आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम समृद्धितर्फ हाम्रो यात्राको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, यस कार्यक्रममा हामीले सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार तथा यस अन्तर्गतका निकायले गरिरहेका विकास निर्माण सम्बन्धी गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, आजको कार्यक्रममा हामीले नेपाल सरकार, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गरिरहेको विकास निर्माण सम्बन्धी सामग्रीहरूलाई समेटेर तयार गरेको वृत्तचित्र प्रस्तुत गर्न लागिरहेका छौँ। हाम्रो देश नेपाल वास्तवमै सुन्दर छ। सुन्दरताकै कारण विश्व परिवेशमा हाम्रो देशले एउटा छुट्टै पहिचान बनाउन सफल भएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा, शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल, ऐतिहासिक तथा पुरातात्विक दृष्टिकोणबाट अद्वितीय असंख्य प्राकृतिक छट्टाहरूले भरिपूर्ण हाम्रो देश नेपाल विश्व परिवेशमा छुट्टै विशेषतायुक्त मुलुकको रूपमा अस्तित्वमा रहेको पाइन्छ। यति राम्रो, मनोरम अनि प्राकृतिक दृष्टिकोणले सुन्दर हुँदाहुँदै पनि हाम्रो देश एउटा गरिब देशको रूपमा सूचीकृत छ। यद्यपि हाल राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा विभिन्न समयमा गरिएका सर्वेक्षण तथा अध्ययनका आधारमा नेपालको आर्थिक विकासका सूचकहरू केही मात्रामा सकारात्मक दिशातर्फ अघि बढिरहेको पाइन्छ। मुलुकभित्र रहेका प्रशस्तै सम्भावनायुक्त क्षेत्रहरूको क्रमशः पहिचान गरी विकास निर्माण कार्य अघि बढिरहेको छ। यसै सन्दर्भमा देशको आर्थिक तथा सामाजिक क्षेत्रको विकासमा टेवा पुर्याउन विविध भौगोलिक क्षेत्र तथा आर्थिक क्षेत्रहरूलाई आर्थिक विकासका पूर्वाधार, स्थल, जल तथा रेल मार्गहरूसँग आबद्ध गर्दै राष्ट्रिय यातायात प्रणालीको समुचित विकास गरी देशका ग्रामीण क्षेत्रहरूलाई बजारसँग जोडेर आर्थिक क्रियाकलापको अभिवृद्धि गर्ने र देशभित्र सञ्चालन हुने पर्यटन, कृषि, विद्युत आदि विभिन्न आर्थिक क्षेत्रहरूसँग सम्बन्धित विविध क्रियाकलाप र आयोजनाहरूमा टेवा पुर्याई समृद्ध नेपाल, सुखी नेपालीको नारालाई सार्थक बनाउन नेपाल सरकार, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यस अन्तर्गतका निकायहरूको मुख्य कार्य भएकोले नेपाल सरकारबाट तयार गरिएका नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनका लागि यस मन्त्रालय अन्तर्गत सडक विभाग, रेल विभाग, यातायात व्यवस्था विभाग र नेपाल पानी जहाज कार्यालयबाट उल्लेखनीय कार्यहरू भइरहेका छन्। मैले अब 18 महिना अगाडि मन्त्रालय सम्हाल्दा 3टा कुराहरू भनेका थिएँ। खास गरेर भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतका कामहरूलाई, विशेष गरेर त्यसमा पनि धेरै कामहरू सडक विभाग अन्तर्गत हुन्छ। त्यसलाई मैले 3टा कामहरूमा एउटा नीतिगत र सङ्गठनात्मक सुधारका कामहरूलाई अगाडि बढाउँछु भनेको थिएँ मैले एउटा। अर्को, नियमित गर्नुपर्ने वार्षिक जुन बनाएका धेरै पुल, सडकहरू जो नयाँ नयाँ कामहरू बनाउँदै गइराखेका छौँ, तिनको यथोचित मर्मत सम्हारको व्यवस्थापन गरेर जानुपर्छ। विशेष त सङ्घीय राजधानी काठमाडौँभित्रकोलाई एउटा कामको पार्टको रूपमा मानेका थिएँ। अर्को भनेको, अब सरकार सङ्घीय संरचनामा पहिलो निर्वाचित सरकार भएको हुनाले, जो 5 वर्षको लागि जनताको म्यान्डेट पाएको हुनाले र सरकारले एउटा राष्ट्रिय आकाङ्क्षाको गोरेटो कोरेर अगाडि बढेको सन्दर्भमा ठुल्ठुला पूर्वाधारका, नयाँ नयाँ पूर्वाधारका क्षेत्रका कामहरू गर्ने, त्यस अन्तर्गत सडकलाई पनि नयाँका क्षेत्रका नयाँ नयाँ कामहरू गर्ने भनेपछि त्यसको निरन्तर, त्यसभित्र राष्ट्रिय गौरवका आयोजनाहरू पनि पर्दछन्, त्यसभित्र ठुल्ठुला सडकहरू पनि पर्दछन्, सडक स्तरोन्नतिको पनि पर्दछन्, टनेल सुरुङहरू पनि पर्दछन्, रेल जस्तो नयाँ कुराहरूको निर्माणको थालनी पनि पर्दछन्। त्यसो भएको हुनाले त्यसको 5 वर्षभित्रमा हामीले समृद्ध नेपाल बनाउने सन्दर्भमा चालिएका कामहरूलाई निरन्तरता
स्पिड अप गरेर लाने कामहरू प्रमुख हुन्छन्। नेपाल सरकारको दिगो विकास परियोजनाको मुख्य कार्य यातायात पूर्वाधार विकास नै हो। यस अन्तर्गत सडक तथा पुल निर्माण विस्तारमा जिम्मेवार निकाय नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभागले सडक पूर्वाधार विकासका क्षेत्रमा उल्लेखनीय कार्य गरिरहेको पाइन्छ। देशको भौगोलिक विकटतालाई मध्यनजर गर्दै प्रत्येक जिल्ला सदरमुकामलाई सडक सञ्जालसँग जोड्ने लक्ष्यका साथ सडक पूर्वाधार विकासका आयोजनाहरू तीव्र रूपमा सञ्चालन भइरहेका छन्। यसै अन्तर्गत राष्ट्रिय गौरवका आयोजना तथा विभिन्न आयोजनाहरू मार्फत कालोपत्र स्तरको सडक, ग्राभेल स्तरको सडक, माटे सडक, आवधिक मर्मत, पुल निर्माण, सुरुङ मार्ग निर्माण र भइरहेको कालोपत्रे सडकको स्तर उन्नति लगायतका छुट्टा छुट्टै कार्यहरू भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभागले प्रमुखताका साथ अगाडि बढाइरहेको छ। राष्ट्रिय गौरवका आयोजना भनेर जुन अब अहिले मध्य पहाडी राजमार्ग छ, मध्य पहाडी राजमार्गको करिब यो 1879 किलोमिटर मध्ये अब भनौँ न हामीले जम्मा 321 किलोमिटरको चाहिँ ठेक्का लगाउन बाँकी छ। यो 351 हाम्रो टार्गेट 79-80 थियो, तर 79-80मा अब यो सम्भव 79-80मा चाहिँ सम्भव छैन। हामीले 80-81 भित्र सम्पन्न गर्ने हामीले अहिले चाहिँ लक्ष्य लिएका छौँ। त्यस्तै गरेर यो अब राष्ट्रिय गौरवको जुन हुलाकीको 1792 किलोमिटरमा अब करिब हामीले चाहिँ 724 किलोमिटर कालोपत्रे सम्पन्न भइसकेका छ। 219 पुलमध्ये 79 वटा पुल चाहिँ अब सम्पन्न भइसकेका छ। 573 किलोमिटर सडक चाहिँ अहिले निर्माणाधीन अवस्थामा छ। त्यस्तै गरेर यो मदन भण्डारी राजमार्गको जुन 1248 किलोमिटर मध्ये जम्मा 761 किलोमिटरमा काम भइरहेको, जम्मा बाँकी त ठेक्का लगाउनै बाँकी छ। अब त्यसमध्ये 294 किलोमिटर सडक र 75 वटा पुल चाहिँ अहिले चाहिँ सम्पन्न भइसकेको अवस्था छ। अहिले धेरै ठाउँहरूमा कामहरू भइरहेछ। व्यापारिक मार्गको कामहरू जस्तै व्यापारिक मार्ग अन्तर्गत चाहिँ रानी विराटनगर इटहरीको पनि अब कामहरू भइरहेछ। त्यस्तै गरेर भैरवा बुटवल सम्पन्नै भइसकेको छ। कोलपुर नेपालगञ्ज 6 लेनका सडकहरू सम्पन्न भइसकेको छ। यस्तै यो पत्लैया वीरगञ्ज यो चाहिँ अब सम्पन्न हुने क्रममा छ। उत्तर दक्षिण सडकमा पनि अहिले धमाधम काम भइरहेछ। कर्णालीको हुम्ला सदरमुकाममा करिब 10 किलोमिटर सडक चाहिँ यदि हामीले निर्माण गर्ने हो भने हुम्ला जिल्ला सदरमुकाम पनि राष्ट्रिय राजमार्गमा जोडिन्छ। अब 10 किलोमिटर जति बाँकी छ। त्यो चाहिँ हामी अब आउने यही वर्षमा चाहिँ कुनै पनि हालतमा राष्ट्रिय राजमार्गसँग जोडिन्छ। त्यस्तै गरेर यो खाँदबारी किमाथाङका जुन सडक छ त्यसमा हामीले केही किलोमिटर चाहिँ सैनिकलाई दिएका छौँ र अब आगामी आर्थिक वर्षभित्रमा चाहिँ ट्र्याक सम्पन्न गर्ने हामीले चाहिँ लक्ष्य लिएका छौँ। त्यसपछि स्तर उन्नति गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यो भेरी करिडोरको कामहरू पनि भइरहेछ। दार्चुला टिङ्करको सडकमा चाहिँ हामीले करिब यो 87 किलोमिटर जहाँ चाहिँ विस्फोटक सामग्रीको प्रयोग गर्नुपर्ने हुन्छ त्यो चाहिँ हामीले नेपाली सेनालाई दिएका छौँ। त्यो पनि अब नेपाली सेना त्यहाँ खटिसकेको अवस्था छ। अब सबभन्दा ठुलो राष्ट्रिय गौरवकै आयोजना यो फास्ट ट्र्याकमा आर्मीले अहिले सुरुङ र यो अग्ला पुलहरूको लागि चाहिँ ठेक्का व्यवस्थापन भइसकेको छ। अहिले भर्खरकै अब न्युज अनुसार चाहिँ यो टनेलको लागि चाहिँ प्राविधिकहरू सर्वेक्षणको लागि खटिसक्नु भएको भन्ने मैले चाहिँ जानकारी पाएको छु। त्यहाँ पनि अहिले काम भइरहेछ। पुलहरूको काम अब धेरै वर्षदेखि रोकिएका पुलका निर्माण कामहरू यो वर्ष सम्पन्न भएको छ। नेपाल सरकारबाट तयार गरिएको नीति तथा कार्यक्रम अन्तर्गत राष्ट्रले यस क्षेत्रमा यथेष्ट लगानी गरेको हुनाले हाल नेपालभरका सडकहरूको लम्बाइ करिब 1 लाख किलोमिटर पुगेको छ। गत वर्षदेखि विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणको कारण उत्पन्न विषम परिस्थितिका बावजुद विकास निर्माणका कार्यक्रमहरू कार्यान्वयनमा राष्ट्रिय गौरवका आयोजनाहरूलाई विशेष महत्त्व दिएको छ। हुलाकी राजमार्ग आयोजना, पुष्पलाल मध्य पहाडी राजमार्ग, मदन भण्डारी राजमार्ग, काठमाडौँ तराई मधेस द्रुत मार्ग, कोशी कोरिडोर, काली गण्डकी कोरिडोर,
कर्णाली कोरिडोर, सुरुङ मार्ग निर्माण जस्ता कार्यक्रमलाई उच्च महत्त्व दिँदै निर्माणाधीन आयोजनाहरूलाई निरन्तरता दिएको छ। राष्ट्रिय गौरवका आयोजना अन्तर्गतको पुष्पलाल मध्य पहाडी राजमार्ग नेपालको मध्य पहाडी भूभागका जिल्लाहरूलाई यातायात सञ्जालमा जोडी उक्त क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटकीय र शैक्षिक लगायत समग्र क्षेत्रको सन्तुलित विकास गर्ने अभिप्रायले पूर्व पश्चिम महेन्द्र राजमार्ग जस्तै पहाडी क्षेत्रको पूर्वमा पाँचथरको चियो भन्ज्याङदेखि पश्चिममा बैतडी जिल्लाको झुलाघाटसम्म पुग्ने गरी कुल 1879 किलोमिटर लम्बाइको वैकल्पिक राजमार्ग तथा यस अन्तर्गत पर्ने 129 पुलहरूको निर्माण गर्ने उद्देश्यका साथ नेपाल सरकारको आन्तरिक स्रोतबाटै रु 1 खर्ब 1 अर्ब 50 करोड खर्च बेहोर्ने गरी आर्थिक वर्ष 2064-65 देखि आर्थिक वर्ष 2079-80 सम्म सम्पन्न हुने लक्ष्यका साथ सञ्चालनमा रहेको छ। गौरवका आयोजनाहरूमध्ये पुष्पलाल राजमार्ग यो 64-65 देखि सुरु भएको हो र आर्थिक वर्ष 79-80 सम्पन्न गर्ने लक्ष्य हो। त्यसमध्ये हालसम्म टोटल लम्बाइ 1879 किलोमिटर हो यसको। त्यसमध्ये 1052 किलोमिटरको काम सम्पन्न भइसकेको छ र त्यस राजमार्ग अन्तर्गत 129 वटा पुलहरू हामीले बनाउनु पर्नेमा अहिलेसम्म 84 वटा पुलहरू सम्पन्न भएको थियो। यसको सुरु लागत चाहिँ नि 1 खर्ब थियो र अहिले यो हाल सञ्चालनमै छ र मध्य पहाडी सडकको कुरा गर्ने हो भने करिब यो वर्षको लक्ष्य हाम्रो 300 किलोमिटर गर्नुपर्ने थियो भनेदेखि 139 किलोमिटरमा हामीले को प्रगति भएको छ अहिलेसम्म र यो वर्षको लक्ष्य पुलको लक्ष्य हेर्दाखेरि 14 वटा सम्पन्न गर्नुपर्नेमा 5 वटा चाहिँ हामीले सम्पन्न गरेको अवस्था छ। अहिले हामी चाहिँ यो सोखु खोला यो पुलको लम्बाइ 100 मिटर छ, चौडाइ क्यारेजवे 7.5 मिटर अनि दुईतिर फुटपाथहरू गरेर 10 मिटर हुन्छ। हामी यो साइडमा टाइम बाई टाइम हामी आइरहेको हुन्छौँ, 2-4 दिनको एकचोटि हामी आइरहेको हुन्छौँ अनि हाम्रो सडक विभाग अन्तर्गतको सुपरभाइजर चाहिँ दिनभरि यहाँ बस्या हुन्छ अनुगमनको लागि। यसै गरी राष्ट्रिय गौरवका आयोजना अन्तर्गतकै काठमाडौँ तराई मधेस दूरत्व मार्ग देशको राजधानीलाई तराईसँग जोड्ने सबैभन्दा छोटो मार्गको रूपमा रहेको छ। यो मार्ग निर्माण पश्चात हालको तुलनामा देशको राजधानी काठमाडौँ भित्रिने सवारी साधनको यात्रा समय छोटिने र इन्धन र ढुवानी खर्च समेत उल्लेख्य मात्रामा बचत हुनेछ। अन्तर्राष्ट्रिय स्तरको दूरत्व मार्ग निर्माण गर्ने लक्ष्यका साथ विक्रम सम्वत 2074 सालमा नेपाल सरकारले यो आयोजना निर्माणको जिम्मेवारी नेपाली सेनालाई दिएको छ। यो दूरत्व मार्ग काठमाडौँ जिल्लाको खोकनादेखि 12 जिल्लाको निजगढसम्म कुल 76.2 किलोमिटर लम्बाइको रहनेछ। यो आयोजनालाई 2 चरणमा विभाजन गरी आर्थिक वर्ष 2080-81 सम्ममा सम्पन्न गर्ने लक्ष्यका साथ नेपाली सेनाले यसको निर्माण कार्य गर्दै आइरहेको छ। यस दूरत्व मार्ग र सडक आयोजनाको कुल लम्बाइ 72.5 किलोमिटर रहेको छ र यस आयोजना कार्यान्वयनको लागि नेपाली सेनाले 2 चरणको कार्यनीति अवलम्बन गरेको छ, जस अन्तर्गत हामीले चाहिँ पहिलो चरणमा यो सडकको रोड बेड अर्थात् चाहिँ सडकको फर्मेसन लेभलसम्म चाहिँ ट्र्याक निर्माण कार्य सम्पन्न गर्ने र यो ट्र्याक निर्माण सँगसँगै यसमा पर्ने चाहिँ साधारण र मजौला खालका रोड स्ट्रक्चर्सहरू सम्पन्न गर्ने गरेर चाहिँ हामीले पहिलो चरणको चाहिँ कार्ययोजना तय गरेका थियौँ, जसको अन्तर्गत चाहिँ हामीले सडक आयोजनामा पर्ने जग्गा अधिकरण हामीले सम्पन्न गरिसकेका छौँ। जग्गा अधिकरण सँगसँगै यसको चाहिँ सर्वे डिजाइन कार्यहरू सम्पन्न भइसकेको छ र सर्वे डिजाइन पश्चात चाहिँ हामीले चाहिँ यस सडकको चाहिँ रोड बेडसम्मको जुन फर्मेसन लेभलसम्मको ट्र्याक खोल्ने काम सम्पन्न भएर न्यूनतम सडक संरचनाहरू
पनि सम्पन्न गरिसकेका छौँ र यस आयोजनालाई जुन हामीले नेपाल सरकारद्वारा चाहिँ निर्दिष्ट भएअनुसार चाहिँ अब आगामी 2080-81 को अन्तसम्ममा निर्माण कार्य सम्पन्न गर्ने गरेर जुन हामीले यसलाई निर्माण कार्य अगाडि बढाएका छौँ, जस अन्तर्गत यस आयोजनाको कन्स्ट्रक्सन सुपरभिजनको लागि, डिजाइन एन्ड कन्स्ट्रक्सन सुपरभिजनको लागि आवश्यक पर्ने चाहिँ अन्तर्राष्ट्रिय परामर्शदाता पनि हामीले छनौट गरेर आयोजनामा हामीले काममा लिइसकेका छौँ र यस प्रकार चाहिँ पहिलो चरणको कार्य चाहिँ हाम्रो सम्पन्न भएको छ र दोस्रो चरणमा यस आयोजनामा पर्ने मुख्य संरचनाहरूमा चाहिँ यो सुरुङ निर्माण, पुल निर्माण र एसियन हाइवे स्ट्यान्डर्ड क्लास फर्स्ट ए अनुसारको चाहिँ हामीले जुन द्रुतमार्ग निर्माण गर्नुपर्ने हुन्छ, यो तीनवटा कामहरू यस आयोजनाका विशेष कार्यहरूमा पर्छन् र यो विशेष कार्यहरू हाम्रो चाहिँ अहिले अन्तर्राष्ट्रिय निर्माण व्यवसायबाट मात्रै हामीले सम्भव छ। त्यसैले चाहिँ यो अन्तर्राष्ट्रिय निर्माण व्यवसायीहरूद्वारा निर्माण कार्य सम्पादन गर्ने गरी जुन यसको चाहिँ आवश्यक ठेक्का बन्दोबस्त गर्ने गरेर हामीले दोस्रो चरणको कार्य अगाडि बढाएका छौँ। यसका साथै राष्ट्रिय गौरवका आयोजना अन्तर्गतकै हुलाकी राजमार्ग राणाकालीन समयदेखि नै चिठी पत्र आदान प्रदान गर्न तराई मधेसको बस्ती हुँदै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हुलाकी हिँड्ने भनेर निर्माण गरिएको सडक हुलाकी राजमार्गको रूपमा नेपाल सरकारले पूर्व पश्चिम राजमार्गको परिकल्पना गरेर यसको विकास गर्ने अवधारणा ल्याएको हो। तराईका ग्रामीण भेगसम्म सडक सञ्जाल विस्तार गरी कृषि उपजको व्यापारीकरण गर्न सघाई गरिबी निवारणमा सघाउ पुर्याउने सडक सञ्जालको विकासबाट रोजगारीको अवसर सिर्जना भई जनताको जीवन स्तर वृद्धि गरी नेपालको तराई क्षेत्रमा आधारभूत सडक सुविधाको विकास तथा विस्तार गर्दै भौतिक पूर्वाधार विकासको मेरुदण्डको रूपमा महत्त्व र आवश्यकता बोकेको सडकको रूपमा यो हुलाकी राजमार्ग रहेको छ। पूर्वमा झापा जिल्लाको भद्रपुरदेखि पश्चिममा कञ्चनपुर जिल्लाको दोधारासम्म कुल 1782.42 किलोमिटर लम्बाइका साथै यस अन्तर्गत पर्ने 219 वटा पुलहरूको निर्माण गर्ने उद्देश्यका साथ आर्थिक वर्ष 2066-67 देखि निर्माण कार्य सुरु भएको हो। कुल लागत रु 65 अरब 20 करोड रहेको यो आयोजना आर्थिक वर्ष 2079-80 सम्म सम्पन्न गर्ने लक्ष्य रहेको छ। हुलाकी राजमार्ग पनि एउटा महत्त्वपूर्ण हाम्रो कार्यक्रम हो, जसको लम्बाइको कुरा गर्दाखेरि करिब 1792 हाम्रो कार्यक्रम थियो भनेदेखि त्यसमा 724 किलोमिटर हामीले सम्पन्न गरिसकेका छौँ। त्यसमध्ये करिब 219 वटा पुल हाम्रो चाहिँ निर्माण गर्नुपर्ने थियो, त्यसमध्ये 79 वटा सम्पन्न भइसकेको अवस्था छ। यो कार्यक्रम चाहिँ 2066-67 मा सुरु भएको थियो र लक्ष्य चाहिँ हाम्रो 79-80 सम्पन्न गर्ने रहेको छ। यसका उत्तर दक्षिणका धेरै सडकहरू सम्पन्न भएर हामीले भारत सरकारबाट त्योको लगानी थियो, त्यो चाहिँ सम्पन्न भएर हामीलाई हस्तान्तरण पनि भइसकेको छ। यो आर्थिक वर्षमा चाहिँ करिब हुलाकीको 250 किलोमिटर हामीले निर्माण गर्ने लक्ष्य राखेका थियौँ भने त्यसमध्ये 212 किलोमिटर चाहिँ सम्पन्न भएको अवस्था छ र पुलको कुरा गर्दाखेरि 15 वटा पुल लक्ष्य थियो, 3 वटा चाहिँ हामीले सम्पन्न गरेको अवस्था छ अहिलेसम्म। यसै गरी राष्ट्रिय गौरवका आयोजना अन्तर्गतकै महेन्द्र राजमार्गको समानान्तर र उत्तरतर्फ पूर्व पश्चिम भएर जटिल भूगोल र छरिएर रहेका बस्तीहरूलाई एकीकृत विकासको माध्यमबाट यातायात सेवा उपलब्ध गराउने उद्देश्यले 2075 ज्येष्ठ 6 गते गरिएको नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार मदन भण्डारी राजमार्ग आयोजनालाई कार्यान्वयनमा ल्याइएको छ। पूर्वमा झापाको बाहुनडाङ्गीदेखि पश्चिममा डडेलधुराको रूपालसम्म जोडिने यस राजमार्गको अनुमानित लम्बाइ 1248 किलोमिटर छ। मदन भण्डारी राजमार्ग जुन चाहिँ अलिकति लेटेस्ट नै सुरु गरियो 2075-76 मा सुरु गरेको, त्यसको लक्ष्य सम्पन्न गर्ने लक्ष्य चाहिँ 81-82 आर्थिक वर्ष हो हैन।
अब यो सडकको लम्बाइ अहिलेसम्म हाम्रो स्टडी अनुसार चाहिँ 1248 किलोमिटर छ, जसमध्ये हामीले 763 किलोमिटरमा काम गर्दैछौँ। त्यस अन्तर्गत करिब 150वटा पुल चाहिँ निर्माण गर्नुपर्ने रहेको छ भनेदेखि अहिलेसम्ममा प्रगतिको हिसाब गर्दाखेरि करिब 294 किलोमिटरको काम सम्पन्न भएको देखिन्छ। भनेदेखि त्यसमाको यो आर्थिक वर्षको लक्ष्य करिब 100 किलोमिटर हामीले सम्पन्न गर्ने रहेकोमा 51 किलोमिटर सम्पन्न भइसकेको छ। यो राजमार्गको रेखाङ्कन चुरे क्षेत्रलाई आधार मानेर गरिएको छ। यो राजमार्गलाई 12 महिना प्रयोग गर्न सकिने गरी निर्माण कार्य भइरहेको छ। हेटौँडा हाम्रो कार्यालयले सिन्धुलीदेखि हेटौँडासम्मको करिब 115 किलोमिटर सडक हेर्ने गर्दछ। यो सडकलाई चाहिँ पहिल्यै करिब एक सिङ्गल लेन मात्रै रहेको सडकलाई अहिले डेडिकेटेड डबल लेनमा लाने कार्य भइरहेको छ। त्यसमा चाहिँ 7 मिटरको क्यारेज वे र दुवैतर्फ 2 मिटर सोल्डर गरी करिब 11 मिटरको चौडाइ बनाउने अहिले कार्य भइरहेको छ। यसमध्ये हेटौँडा खण्डले हेरिरहेको 115 किलोमिटर खण्डमध्ये करिब 85% सम्पन्न भइसकेको छ भने हेटौँडातर्फ करिब 4 किलोमिटर र सिन्धुलीतर्फ करिब 6 किलोमिटरको चाहिँ निर्माण कार्य बाँकी रहेको छ। नेपालमा परिवहनको प्रमुख माध्यमको रूपमा सडक रहेको छ। आर्थिक सामाजिक गतिशीलताका लागि सडक यातायातले महत्त्वपूर्ण सहयोग पुर्याउँछ। त्यसैले विकासमा यातायात पूर्वाधार देशको मेरुदण्ड हो। नेपाल जस्तो भूपरिवेष्टित एवं विविधतायुक्त भूगोल भएको मुलुकको सर्वाङ्गीण विकासको सम्भावना यसैमा रहेको हुँदा यो क्षेत्रलाई सुदृढीकरण गर्दै अगाडि बढ्नु आजको आवश्यकता भएको छ। अन्तर्देशीय नाका र यातायात सञ्जाल जोड्ने सडकहरूको विकास, विस्तार र सुदृढीकरण गर्न तथा कृषि, उद्योग, व्यापार, जलविद्युत, पर्यटन, शिक्षा र स्वास्थ्य सेवामा पहुँच बढाउने गरी यातायात विस्तार गर्ने कार्यले सहयोग गर्छ। आर्थिक वृद्धिलाई योगदान पुग्ने गरी सुरक्षित यातायात पहुँच र सुविधा विस्तारमा टेवा पुर्याउँछ। राष्ट्रिय राजमार्ग तथा सडक यातायात सञ्जालको विकास गरी सडक प्रयोगकर्ताहरूलाई सरल सुलभ यातायात सेवा उपलब्ध गराउन सडक र पुल जस्ता भौतिक संरचनाहरूको विकास र विस्तार गर्न अपरिहार्य छ। यसै कुरालाई आत्मसात गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यस अन्तर्गतका निकायहरूले विभिन्न दात्री निकायहरूको सहयोगमा भइरहेका राजमार्ग तथा व्यापारिक मार्गहरूको स्तर उन्नतिका कार्यहरू साथै सहरी सडकहरूको विस्तार समेत अगाडि बढाइरहेको छ। सडक यातायात पूर्वाधारको क्षेत्रमा विश्वमा प्रयोगमा ल्याइएका आधुनिक प्रविधिहरूलाई भित्र्याई सडक यातायात सञ्जाललाई थप सहज र सरल बनाउने उद्देश्यले हाल विभिन्न किसिमका पुल तथा सुरुङ मार्ग निर्माणका कामहरू समेत यस मन्त्रालय अन्तर्गत सञ्चालन भइरहेका छन्। चालु आर्थिक वर्षमा रणनीतिक सडकहरूमा पर्ने पुलहरू करिब 415वटा कार्यक्रममा थियो, जसको लागि 4 अर्ब बजेट छुट्याइएको थियो। अब त्यसमा कामहरू अहिले अगाडि बढेको छ। विशेष गरी उत्तर दक्षिणका सडकहरू जुन खोलिएका छन् तर स्तरोन्नति भइसकेका छैन, जहाँ पुलहरूको आवश्यकता छ त्यस्ता पुलहरू चाहिँ यो कार्यक्रम अन्तर्गत पर्छन्। त्यो बाहेक स्थानीय सडक पुल भन्ने अर्को कार्यक्रम छ। त्यो कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा 1100वटा पुलहरू हामीले कार्यक्रममा रहेको छ। त्यसमध्ये कतिपय डिजाइन भइरहेको छ भनेदेखि कतिपय निर्माणाधीन अवस्थामा छन्। अब यो आर्थिक वर्षमा यी दुईटै रणनीतिक सडक अनि त्यसपछि स्थानीय सडक र अन्य कार्यक्रमहरू गरेर हाम्रो लक्ष्य चाहिँ नै 300वटा पुलहरू सक्ने लक्ष्य थियो यो वर्ष। तर विभिन्न कारणले जसमध्ये कोभिड एउटा कारण हो ले गर्दाखेरि करिब 156वटा त हामीले अहिलेसम्म सम्पन्न गरेका छौँ। विश्व ब्याङ्क र एडिबीको सहयोगमा, ऋण तथा अनुदान सहयोगमा राजमार्गहरूको स्तरोन्नतिको कार्यक्रम अहिले सञ्चालनमा छन्। पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा त्यसलाई चाहिँ स्तरोन्नति गर्ने र विभिन्न अन्य सडकहरूलाई पनि स्तरोन्नति गर्ने
कार्यक्रमहरू चाहिँ अहिले अगाडि बढिरहेको अवस्था हो। सुरुङको कार्यक्रम पनि अहिले सडक विभाग मार्फत सञ्चालन भइरहेको छ, जसमध्ये विभिन्न के अरे कार्यक्रमहरू आइडेन्टिफाई भएको छन्। त्यसमध्ये जस्तै सिद्धबाबा सुरुङ मार्ग एउटा यो सिद्धार्थ हाइवे अन्तर्गत पर्ने एउटा छ, जसलाई हामी निर्माण गर्ने भनेर कार्यक्रममा राखेका छौँ। त्यसै गरेर लामा बगर लाप्चे यो पनि निर्माण गर्ने भनेर कार्यक्रममा राखिएको। त्यो बाहेक विभिन्न थुप्रै सुरुङ मार्गको अध्ययनको कामहरू भइरहेको छ, जस्तै यो धरान लेउती सुरुङ मार्ग, त्यस्तै खुटिया दिपाइल गोदावरी यसको पनि अध्ययनको कार्य अगाडि बढेको छ। त्यस्तै गरी टोखा छहरे सुरुङ मार्ग छन्, अनि खुरकोट चियाबारी सुरुङ मार्ग, अनि दाउन्ने सुरुङ मार्ग, अनि पोखरा फेदीदेखि लुम्ले सुरुङ मार्ग र थानकोट चितलाङ सुरुङ मार्ग, चेपाङ मार्ग सुरुङ मार्ग, यी विभिन्न कार्यक्रमहरूको अध्ययन चाहिँ भइरहेको छ। त्यसमध्ये 2टा कार्यक्रम चाहिँ अहिले निर्माण गर्ने भनेर अगाडि बढाइएको छ। त्यो हो अब सिद्धबाबा सुरुङ मार्ग, जसको चाहिँ ठेक्का लगाउनको लागि सूचना आह्वान भएको छ, र लामा बगर सुरुङ मार्गको पनि ठेक्का व्यवस्थापन गर्नेतर्फ कामहरू भइरहेको छ। अब त्यो बाहेक अर्को एउटा महत्त्वपूर्ण सुरुङ मार्ग चाहिँ नै यो नागढुङ्गा सुरुङ मार्ग छ। यो त यहाँहरूलाई पनि थाहा नै भएको कुरो हो। यो करिब 2.68 किलोमिटर लम्बाइको सुरुङ मार्ग हो, जसको काम चाहिँ नै जापान सरकारको सहयोगमा अहिले निर्माणाधीन अवस्थामा छ, र करिब 200-300 मिटरमा चाहिँ काम पनि अगाडि बढिसकेको छ मुख्य सुरुङको। पृथ्वी राजमार्ग अन्तर्गतको मुङलिङ नौबिसे काठमाडौँ सडक खण्डमा सुरुङ निर्माण गरेर सडक सुधार गर्ने उद्देश्यले नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सडक विभागले 2069 साल माघदेखि 2072 सालसम्ममा विभिन्न चरणको सर्वेक्षणको आधारमा सुरुङ मार्ग निर्माण आयोजना प्रस्ताव गरेको थियो। यो सुरुङ मार्गको कुल लम्बाइ 2.688 किलोमिटर रहेको छ। सुरुङ मार्ग निर्माण भएपछि नागढुङ्गा भन्ज्याङको सडकको अवस्था सुधारिने र देशका अन्य स्थानहरूसँग यातायात सम्पर्क भरपर्दो हुने र यातायात सुरक्षित हुने अपेक्षा गरिएको छ। सन् 2019 नोभेम्बरबाट काम सुरु भएको यस आयोजनाको निर्माण कार्य सन् 2023 अप्रिलसम्म सकिसक्नु पर्ने गरी कामको जिम्मा जापानको ठेकदार कम्पनी हाजमा एन्डो कर्पोरेसनलाई दिएको छ। अहिले चाहिँ हामी इस्ट पोर्टलको पूर्वी भागको चाहिँ हाम्रो मेन टनेलमा चाहिँ हामी अहिले छौँ। सो यसको यो मेन टनेलको चाहिँ हाम्रो कुल चौडाइ भनेको 12 मिटर र हाम्रो हाइट भनेको चाहिँ 9 मिटरको छ। यो मेन टनेलमा चाहिँ हाम्रो 2 लेनको गाडीहरू गुड्छ, अनि बिचमा चाहिँ हामीले अलिकति बफर जोन, अलिकति जस त्यहाँ गाडीहरू यदि केही बिग्रियो भने चाहिँ त्यसलाई अलिकति ठाउँ हुने गरी चाहिँ हामीले राखेको छौँ। झन् 1.5 मिटरको हाम्रो बफर जोन टाइपको हामीले जस राखेको छौँ। सो यसमा चाहिँ हाम्रो बेसिकली 2.6 किलोमिटर्सको हाम्रो यो टनेल छ। यो टनेल यहाँ सुरु भएर चाहिँ हाम्रो पश्चिमी भाग हाम्रो सिस्ने खोलानेरी चाहिँ हाम्रो एन्ड हुन्छ। सो यो टनेलको हाम्रो हेर्नु पर्दाखेरि जापानिजले बनाएको यो फर्स्ट नेपालकै फर्स्ट रोडमा पाइनियर प्रोजेक्ट भयो हाम्रो नागढुङ्गा सुरुङ मार्ग। सो यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको नयाँ कुराहरू 2-3टा कुराहरू चाहिँ मैले के देखेँ भन्दाखेरि यो एकदम खुकुलो टाइपको सोइल थियो सुरुमा हामीले एक्सकभेसन गर्दाखेरि। सो त्यसलाई स्टेबिलाइज गर्नको लागि चाहिँ जापानिजहरूले एन्टी ग्राउन्ड फ्रिजिङ भनेर चाहिँ नयाँ टेक्नोलोजी जस केमिकल्सहरू इन्जेक्ट गरेर चाहिँ माथिको सबै पोर्सनहरूलाई चाहिँ हाम्रो हार्डन गरेको थियो। सो त्यो हार्डन गरिसकेपछि हाम्रो यहाँ खन्दाखेरि चाहिँ एकदम सहज, एकदम त्यहाँ धेरै ओभरब्रेकहरू हाम्रो भएन। सो अहिले चाहिँ हामीले के गरिरहेको छौँ भन्दाखेरि फुल फेज चाहिँ हामीले एक्सकभेसन गर्छौँ र हरेक 1-1 मिटरमा चाहिँ सपोर्टहरू दिन्छौँ। प्रस्तावित नागढुङ्गा सुरुङ मार्गको निर्माण जापान सरकारको सहयोगमा भइरहेको छ। यस आयोजनाको कुल लागत करिब 15 अरब रहेको छ। नौबिसेभन्दा माथि आएर सिस्ने खोला भन्ने ठाउँबाट आइसकेपछि चाहिँ हामीले जहाँबाट चाहिँ एकदम एक्सट्रिम
उकालो सुरु हुन्छ र त्यहाँ चाहिँ धेरै ब्रेकडाउन हुने होइन, लोडेड मालगाडीहरू त्यहाँबाट चाहिँ जाम हुने जुन सुरु हुन्थ्यो त्यहीबाट हामीले चाहिँ टनलभित्रपट्टि छिराउँछौँ अघि। त्यसले गर्दाखेरि हाम्रो टनलको जम्मा टोटल लेन्थ चाहिँ 2 किलोमिटर र 680 मिटर 2.680 किलोमिटर भन्छौँ र हाम्रो 2.680 किलोमिटरमा हाम्रो टनल चाहिँ हाम्रो 2टा बनाउँछौँ अघि। एउटालाई हामीले मेन टनल भन्छौँ जसमा चाहिँ हाम्रो भेहिकलहरू हिँड्छ, भेहिकलहरू मुभमेन्ट हुन्छ र अर्को चाहिँ के हुन्छ भने त्यसलाई हामीले इभ्याकुएसन टनल भन्छौँ। इभ्याकुएसन टनल भनेको अब सिम्पल बुझ्नको लागि चाहिँ इमर्जेन्सी टनल हो। हाम्रो 2023 को जुनमा हामीले सक्नुपर्छ भनौँ न। अब 1.5 वर्ष हाम्रो सकिसक्यो होइन, 3 वर्ष 3.5 वर्षको प्रोजेक्ट, 36 महिनाको प्रोजेक्ट, 36 महिनामा हाम्रो 100% सक्नु पर्यो भने त 1.5 वर्षमा त हाम्रो 30% जस्तो काम सक्नु पर्थ्यो, 30-35% हाम्रो काम सक्नु पर्थ्यो होइन। तर अब विविध कारणले अहिलेसम्म हाम्रो चाहिँ अहिलेको प्रगति तपाईँले भन्नुहुन्छ भने हाम्रो पैसाको हिसाबले 22.5% सकिएको छ अघि। र फिजिकल प्रोग्रेस जुन छ, फिजिकल प्रोग्रेस चाहिँ हामीले ठ्याक्कै जुन जति कामको हामीले पेमेन्ट गरिसक्यौँ त्यो पेमेन्ट गरेको काम चाहिँ 13% भन्दा अलिकति माथि मात्रै छ अहिले हामी। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सडक यातायात पूर्वाधारका साथसाथै रेलमार्ग, जलमार्ग तथा रज्जुमार्ग जस्ता पूर्वाधारको विकास गरी राष्ट्रिय रणनीतिक यातायात सञ्चालन गर्ने उद्देश्यले रेल विभाग तथा नेपाल पानी जहाज कार्यालयको स्थापना गरी कार्य सम्पादन सुरु गरेको छ। हाल रेल विभागबाट रेलवे तथा मेट्रो विकास आयोजना, भारतीय सहयोगको रेल परियोजना, मेची महाकाली विद्युतीय रेलमार्ग, काठमाडौँ मेट्रो आयोजनाहरू सञ्चालनमा छन्। त्यसका साथै नेपाल पानी जहाज कार्यालय मुलुकभित्र जलस्रोत उपयोगको अपार सम्भावना रहेको सन्दर्भमा जल यातायातको विकास गरी आन्तरिक तथा अन्तर्देशीय यातायात सञ्जालमा जल यातायात दरिलो विकल्पको रूपमा विकास गर्ने उद्देश्यका साथ स्थापना भएको छ। आन्तरिक, क्षेत्रीय र अन्तर्राष्ट्रिय जलमार्गको प्रयोग गरी समुद्रमा नेपाली पानी जहाज सञ्चालन गर्न अन्तर्राष्ट्रिय महासन्धिले अधिकार प्रदान गरेका हुँदा यसको उपयोग गरी देशको उद्योग, व्यापार तथा पर्यटन लगायत राष्ट्रिय अर्थतन्त्रका अन्य आयाममा सकारात्मक योगदान पुर्याउने यस कार्यालयको उद्देश्य रहेको छ। सबभन्दा पहिला यो रेलवे सञ्चालनमा धेरै अहिले व्यापक जनचासो पनि बढेर गएको छ। रेल आइसकेको छ, नेपालको 2वटा रेल। यो सञ्चालनको लागि अब कुनै पनि बाधा विघ्न छैन। पहिला रेल सञ्चालन हुन नसक्नुको एउटा कारण के थियो भने नेपालमा रेलवे सम्बन्धी ऐन थिएन र फेरि त्यो चाहिँ कस्तो भने हामीसँग त्यसको लागि दक्ष जनशक्ति पनि थिएन र दक्ष जनशक्ति भारतबाट ल्याउनु पर्ने र भारतसँग हामीले चाहिँ एग्रिमेन्ट गर्नुपर्ने, ती सबै कुराहरू चाहिँ हामीले एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर भन्ने छ, त्यो भारत सरकारबाट पनि स्वीकृत भइसकेको छ, नेपाल सरकारबाट पनि स्वीकृत भइसकेको छ। त्यस्तै गरेर नेपाल रेलवे कम्पनी र भारतको कोनकनको बिचमा पनि अब एग्रिमेन्ट भइसकेको छ। त्यस्तै गरेर यो निजगढसम्म बर्दिवास निजगढ रेलवेको पनि कामहरू अहिले भइरहेको छ। काकडभिट्टादेखि यो इन्द्रवा खण्डको कामको लागि चाहिँ अब यो सबभन्दा मुआवजा निर्धारण सबभन्दा जटिल अहिले बन्दै गएको छ। मुआवजा निर्धारण चाहिँ अब यो धेरै बहुपक्षीय यो सहमतिमा गर्नुपर्ने भएको हुनाले यो काम अब चाहिँ सकिन्छ। त्यस्तै गरेर यो पानी जहाजको कार्यालयको काम कारबाहीको सम्बन्धमा पनि मैले केही कुराहरू राख्न चाहन्छु। यो हामीले अहिले के गर्दैछौँ भने सबभन्दा पहिला नेपालमा पानी जहाज ऐन चाहिँ अब पुरानो थियो र यसलाई चाहिँ पानी जहाज ऐन बनाउनु पर्छ भनेर त्यो चाहिँ अहिले मन्त्री परिषदको विधेयक समितिमा गएर बसेको छ। त्यो हामीले तयार गरिसकेका छौँ। त्यसपछि आएर थुप्रै इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसन भन्छ, त्यो सम्बन्धी थुप्रै महासन्धिहरूमा हामी हामीले चाहिँ हस्ताक्षर गरेका छैनौँ त्यसमा। त्यसकारण त्यसमा पहिला हस्ताक्षर गर्न चाहिँ जरुरी छ। त्यो महासन्धिको ती प्रोटोकलहरू अहिले हामीलाई चाहिँ उहाँहरूले वेबसाइट एक्सेस दिनुभएको छ। हामीले त्यसको अध्ययन गर्दैछौँ र त्यो अध्ययन गरेर त्यसमा नेपालीमा रूपान्तरण पनि गर्दैछौँ। रूपान्तरण गर्ने काम भइरहेछ। त्यो भइसकेपछि चाहिँ अब यो पानी जहाज सम्बन्धी चाहिँ
नेपाली पानी जहाज दर्ता गर्नलाई त्यसपछि मात्रै हामीले चाहिँ बाटो खुल्छ भने हामीले नेपालमा आन्तरिक जलमार्गको चाहिँ अहिले थुप्रै ठाउँहरूमा सम्भाव्यता अध्ययन गरिरहेका छौँ। अहिले धेरै निजी क्षेत्रबाट जल यातायात सञ्चालन पनि भइरहेछ र हामीले चाहिँ यो धेरै ठाउँहरूमा आन्तरिक जलमार्ग लाई चाहिँ प्रवर्धन गर्न सक्ने त्यसको चाहिँ सम्भाव्यता अध्ययन त्यसको विस्तृत अध्ययन गरेर त्यहाँ चाहिँ सञ्चालन गर्न सक्यो भनेदेखि नेपालको धेरै भूभाग चाहिँ अब यो खालि स्थलमार्गबाट मात्रै पहुँच बढाउने भएन, जलमार्गबाट पनि पहुँच बढायो भने जुन यात्राको समय धेरै घट्छ। यसरी नै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयन गरी भौतिक पूर्वाधारको विकास आयोजना तर्जुमा कार्यान्वयन र मूल्याङ्कन सम्बन्धी कार्यहरू गरिरहेको छ। नेपाल सरकारबाट प्राप्त वार्षिक बजेटको सदुपयोग गरी विभिन्न आयोजनाहरूलाई गुणस्तरीय बनाउन विकास आयोजनाहरूको प्रगति समीक्षा गर्ने, निरीक्षण गर्ने, आवश्यक निर्देशन दिने, समन्वय गर्ने कार्य गर्दै वार्षिक कार्यक्रमको लक्ष्य हासिल गर्न मन्त्रालय सक्षम भएको छ। पुँजीगत बजेटको कुरा गर्ने हो भनेदेखि सडक, पुल र अनि सुरुङहरू निर्माण गर्ने गरी सडक विभाग अन्तर्गत करिब 1 खर्ब 18 अर्ब 87 करोड बजेट हो। त्यसमध्ये हालसम्म 55 अर्ब 66 करोड गरी करिब 46% चाहिँ नै अहिलेसम्म खर्च भइसकेको अवस्था चाहिँ नै छ। सडक अन्तर्गत कालोपत्रे सडक, ग्राभल सडक, माटे सडक र मर्मतका कामहरू, पुल निर्माण र सुरुङका कामहरू हामीले गर्दै आएकोमा कालोपत्रे स्तर को सडकको वार्षिक लक्ष्य 1800 किलोमिटर थियो, जसमध्ये अहिलेसम्म हामीले 885 किलोमिटर सम्पन्न गरिसकेको अवस्था छ। यो वैशाख अन्तिमसम्मको डेटा मैले भने। त्यसै गरी ग्राभल स्तरको सडक करिब 1000 किलोमिटर हामीले बनाउने लक्ष्य लिएका थियौँ, त्यसमध्ये 678 किलोमिटर चाहिँ सम्पन्न भएको अवस्था छ। त्यसै गरी माटे सडकको कुरा गर्ने हो भनेदेखि 500 किलोमिटर हाम्रो लक्ष्य थियो भनेदेखि त्यसमा 249 किलोमिटर हामीले सम्पन्न गरिसकेका छौँ। र यो सडक मर्मत सम्भार अन्तर्गत आवधिक मर्मतको काम पनि सडक विभागले गर्दै आएको छ, जसको लक्ष्य चाहिँ हाम्रो 729 किलोमिटरमा आवधिक मर्मत गर्ने, पेरियोडिक मेन्टेनेन्स भन्छौँ हामी, त्यो गर्ने लक्ष्य हाम्रो थियो। त्यस अन्तर्गत अहिलेसम्म 343 किलोमिटर सम्पन्न भएको छ। र पुलको कुरा गरौँ, पुल निर्माण 300 वटा सम्पन्न गर्ने लक्ष्य मध्ये अहिलेसम्म 156 वटा पुलहरू हामीले निर्माण सम्पन्न गरिसकेका छौँ। त्यसै गरी कालोपत्रे स्तरको सडक पुनः निर्माण र पुनर्स्थापनाको कार्यक्रम पनि थियो यस चालु आर्थिक वर्षमा। त्यसमध्ये जसको लक्ष्य चाहिँ हामीले 334 किलोमिटर राखेका थियौँ, जसमध्ये अहिलेसम्म 300 किलोमिटरको पुनर्स्थापनाको कामहरू सम्पन्न भएको अवस्था हो। सडक प्लस रेलवे अनि त्यो यातायात व्यवस्था विभाग र अनि त्यसपछि जलमार्ग समेतको गर्दाखेरि 1 खर्ब 62 अर्ब 1 खर्ब 62 अर्ब जतिको बजेट चाहिँ आगामी वर्षको रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यातायात पूर्वाधारको विकास गरी राष्ट्रिय रणनीति यातायात सञ्जाल मार्फत देशका विभिन्न भौगोलिक तथा आर्थिक क्षेत्रहरूलाई एक अर्कासँग आबद्ध गरी मुलुकको आर्थिक एवं सामाजिक विकास अभिवृद्धि गर्नुका साथै देशका विभिन्न आर्थिक क्षेत्रसँग सम्बन्धित क्रियाकलाप एवं आयोजनाहरूलाई टेवा पुर्याउने उद्देश्यका साथ काम गरिरहेको छ। यस कार्यमा लाग्नुभएका मन्त्रालयका माननीय मन्त्री, सचिव लगायत सम्पूर्ण मन्त्रालय र यस अन्तर्गतका निकायहरूको योगदान प्रशंसा योग्य छ। 2050 सालदेखि सडक विभागको ओएनएम भएको रहन्छ सङ्गठन संरचना। त्यति बेला चाहिँ नि अब 3 अरबको बजेट हुन्थ्यो, अहिले चाहिँ 1 खरबभन्दा बढीको बजेट छ। बोलौँ हेर्नुहोस् है, त्यति बेला 4-5 हजार किलोमिटर बाटो बनाएको थियो, मर्मत समार गर्नु पर्थ्यो, अहिले 15-16 हजार छ। त्यति बेला चाहिँ के जम्माजम्मी 150 पुलहरू थिएन, अहिले चाहिँ वर्षको 300 पुलहरू निर्माण त्यो पनि डबल लेनको, न्यूनतम पनि अब डबल लेनको भन्दा कम पुल बनाउनु पाइँदैन। हो कि डबल लेनको भन्दा बाटो पिच बाटो कम बनाउनु पाइँदैन। डबल लेन 4 लेन यतातिर गएको छ।
यस्तो मेन पावरको अभावले पनि हामीले जति लक्ष्य प्राप्त गर्न पर्थ्यो हुन नसकेको अवस्था 50 सालदेखि सङ्गठन संरचना नै हाम्रो केही पनि नभएर छ। अहिले भयो, मैले भनेको थिएँ 1 वर्ष 1.5 वर्ष अगाडि सम्हाल्दाखेरि नीतिगत र सङ्गठन संरचनामा सुधार प्रगति हासिल गर्नलाई फरकता भनेको थिएँ, यो अहिले भयो। 50 साल भनेपछि हेर्नु त 27-28 वर्ष भएन। 27-28 वर्षमा सडक विभाग यो भौतिक पूर्वाधार मन्त्रालयको ओएनएम अहिले सम्पन्न भयो, प्राप्त अस्ति क्याबिनेटले सम्पन्न गर्यो। 460-70 दरबन्दी बढेको छ। अब अलिकति कामलाई यसले मद्दत पुग्छ काम गर्नलाई। हाम्रा अफिस कार्यालयहरू स्थापना मेन पावरहरूको पर्याप्तता चाहिँ हुँदैन, यति गरे पनि अघि आवश्यक छ, तर सपोर्ट यो ठुलो उपलब्धि भयो हाम्रो इतिहासमा। एउटा सङ्गठन संरचना चाहिँ ओएनएम हामीले गऱ्यौँ, दरबन्दी 13 गऱ्यौँ अघि, यो काम भएको छ। एउटा केही कुराहरू ऐन नियमावलीहरू थियो, केही नियम ऐनहरू बनाउने कुराहरूमा कोही कोही फाइनल ड्राफ्टमा छन् अघि, कोही संसदमा छन्, कोही चाहिँ सरकारले बनाउने नियमावलीहरू जारी भएका छन्। यतातिर नीतिगत पनि सुधारहरू भएको छ। मुख्य कुरो यो एउटा कुराहरू भए। अब अर्को कुराहरू अहिले जुन अहिलेको समय सापेक्ष ठुल्ठुला बाटाहरू स्तर उत्तरी बनाउने टनेलहरूको युगमा प्रवेश गर्ने भनेका छौँ। अब टनेल एउटा त सुरु नै गरिहाल्यौँ, 500-700 मिटरभन्दा बढी निर्माण गरेर जान थाल्यो, छेड्यो। अस्ति भर्खरै चाहिँ सिद्ध बाबा जहाँ धेरै समस्या छ, बुटोलदेखि माथि पाल्पा जाने सिद्ध बाबाको टेन्डरै गऱ्यौँ। अब लामा बगरको छ अर्को चिन जाने बाटो माथि तामाकोसी त्यत्रो राष्ट्रिय गौरवको आयोजना छेउमा, त्यसको टेन्डर हामीहरू गर्दैछौँ। र यो वर्ष मात्रै 9-10 वटा धरानको अर्को धरानदेखि चाहिँ माथि भेडेटार मुनिबाट छिर्ने टनेलहरूको चाहिँ निर्माण सुरु गर्ने भनेका छौँ। टनेलहरूमा चाहिँ के भन्दाखेरिमा सुधारहरू आएको अवस्थाहरू छ। सङ्घीय राजधानी काठमाडौँभित्रकोलाई अब हामीले हेर्ने भने हिस्काउने बाटा चौडा गर्ने र अस्ति बजेट सुन्नु होला, सूर्यविनायकदेखि अझै 4 लेनको पर चाहिँ धुलीखेल जाने बाटाहरूलाई सुरु गर्नेछौँ। यी अघि चर्चा गरेका रिङ रोडका कुराहरू छन्। अब यहाँदेखि लिएर चाहिँ टोका छरेका कुराहरू छन्। यी काठमाडौँभित्रलाई पनि जो उपलब्ध भएका हाम्रा कुराहरूलाई पनि सुधारका कुराहरू अगाडि बढेका छौँ। त्यसकारणले टनेलका क्षेत्रहरूमा भन्नुहोस्, चाहे रेलकै क्षेत्रहरूमा भन्नुहोस् अघि, चाहे चाहिँ तपाईँको बाटो स्तर उन्नति गर्ने क्षेत्रमा हेर्नुहोस् त 6 लेन 8 लेनसम्मका बाटाहरू बन्न थालेका छन्। भौतिक पूर्वाधारहरूको निर्माण गरेर मात्र हुँदैन, निर्माण भएका पूर्वाधारको संरक्षण पनि हुनुपर्दछ। आम उपभोक्ता तथा सरकारवाला व्यक्तिहरू सबैले अपनत्व गरे मात्र यस्ता पूर्वाधारहरू दिगो हुने गर्दछ। यसमा सबैको ध्यान जानु आवश्यक छ। दर्शकबिन, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कृपया आफ्नो राय, सल्लाह सुझाव अनि प्रतिक्रिया लेखी पठाउनु होला। हस्त दर्शकबिन, फेरि भेट्ने बाचा गर्दै आज भने कार्यक्रम समृद्धतर्फ हाम्रो यात्राबाट म रोजी ढकाल पराजुली लगायत हाम्रो सम्पूर्ण टिम बिदा माग्छौँ। नमस्ते।